हेलो फ्रेंड्स, वेलकम टू आवर सिक्योरिटी एजुकेशन। आज हामी फर्स्ट सेमको केमिस्ट्रीको इम्पोर्टेन्ट थ्योरी क्वेसन लिएर आइसकेको छु। त साथीहरू, आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेछ र यो 2088मा सोध्ने गरी सबै प्रकारको म इम्पोर्टेन्ट केमिस्ट्रीबाट ओल्ड इज गोल्डबाट बुकबाट छानेर म एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु। त साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल बटन दबाउनु होला र पढ्ने साथीहरू पनि सेयर गर्नुहोला। त जाम साथीहरू, अब क्वेसनतिर च्याप्टर वाइज क्वेसन लिएर आएको छु। जस्तै साथीहरू, केमिस्ट्री आए यानि कि फर्स्ट सेमको केमिस्ट्री च्याप्टर वाइज क्वेसन कलेक्सन लिएर आइसकेको छु। आज साथीहरू हेर्नु, यहाँ के छ, युनिट 1मा सिम्बल भन्ने च्याप्टर छ। त्यसबाट वाट इज सिम्बल र गिभ सम इक्जाम्पल, यस्तो खाले आउँछ क्वेसन के वाट इज सिम्बल, गिभ सम इक्जाम्पल। त्यस्तै गरी हेर्नु साथीहरू, च्याप्टर 2मा वाट डु यु मिन बाई मोलिकुलर फर्मुला, मोलिकुलर फर्मुला। त्यस्तै गरी नेक्स्ट क्वेसन हेर्नु, च्याप्टर 2को 2 नम्बर, वाट डु यु मिन बाई भेरिएबल भ्यालेन्सी, एक्सप्लेन विथ सुइटेबल इक्जाम्पल। भेरिएबल भ्यालेन्सी लेख्नु, यसको इक्जाम्पल पनि लेख्नु। त्यस्तै गरी क्वेसन नम्बर 3मा हेर्नु, इम्पोर्टेन्ट क्वेसन यानि कि च्याप्टर 2को क्वेसन नम्बर 3, वाट आर रेडिकल, इक्जाम्पल इन टाइप्स यानि कि रेडिकल लेख्नु र यसको टाइप्स पनि लेख्नु। त्यस्तै गरी नेक्स्ट च्याप्टर केमिस्ट्रीको युनिट 3को केमिकल इक्वेसन रहेछ नेक्स्ट च्याप्टर। त्यसबाट हेर्नु, नेक्स्ट युनिट 3को फर्स्ट क्वेसन, युनिट 3को केमिकल इक्वेसन च्याप्टरबाट 1 नम्बर क्वेसन छ, एक्सप्लेन 4 मेजर टाइप्स अफ केमिकल इक्वेसन विथ इक्जाम्पल। यसको केमिकल टाइप्स यानि कि मेजर 4 टाइप्स अफ केमिकल इक्वेसन लेख्न भनिरहेछ, यसको इक्जाम्पल पनि दिन भनिरहेछ। बुझ्नुभयो? त्यस्तै गरी हेर्नु, क्वेसन नम्बर 2मा के छ भने युनिट 3को क्वेसन नम्बर 2, एक्सप्लेन लिमिटेसन एन्ड सिग्निफिकेसन अफ केमिकल इक्वेसन। के भनिरहेछ, एक्सप्लेन गर्न के को लिमिटेसन सिग्निफिकेसन अफ केमिकल इक्वेसनको, लिमिटेसन र सिग्निफिकेसन दुवै हेर्नु। र यो जुन लिमिटेसन एन्ड सिग्निफिकेसन छ यो एकदमै इम्पोर्टेन्ट भनौँ, यो अलि राम्रोसँग हेर्नु होला। त्यस्तै गरी नेक्स्ट हेर्नु, यो प्रायः सो रिपिटेड क्वेसनहरू, यो एक्सप्लेन लिमिटेसन एन्ड सिग्निफिकेसन भन्ने केमिकल इक्वेसन, लिमिटेसन पनि हेर्नु र यसको सिग्निफिकेन्स पनि हेर्नु। त्यसै गरी युनिट 4मा के छ भने एटम एन्ड मोलिकुल, त्यस च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन यहाँ हेर्नु। क्वेसन नम्बर 1मा के छ भने डिफाइन एटम एन्ड मोलिकुल, यो हेर्नु। त्यसै गरी एक्सप्लेन लिमिटेसन एन्ड पोस्टुलेट एन्ड मोडिफिकेसन अफ एटोमिक थ्योरी, यसको यो पनि हेर्नु होला, इम्पोर्टेन्ट छ यसको। एक्सप्लेन लिमिटेसन अफ एटोमिक थ्योरी, पोस्टुलेट अफ एटोमिक थ्योरी र मोडिफिकेसन अफ एटोमिक थ्योरी, तिनै हेर्नु होला, राम्रोसँग हेर्नु होला। यो रिपिटेड क्वेसनहरू यो यसबाट सोध्ने गरिन्छ प्रायः जसो। त्यस्तै गरी युनिट 5बाट हेर्नु, युनिट 5बाट के छ हाम्रो एटोमिक वेट, युनिट 5को च्याप्टर एटोमिक वेट। यसको फर्स्ट नम्बर क्वेसनमा के भनिरहेको छ भने हाउ एक्ज्याक्ट एटोमिक वेट अफ सब्सटान्स क्यान बी डिटरमाइन्ड बाई युजिङ डुलक्स एन्ड पेटिस ल, यो थाहै छ होला, यो पनि हेर्नु होला। त्यसै गरी नेक्स्ट क्वेसन हेर्नु, यहाँ नेक्स्ट क्वेसन हेर्नु, च्याप्टर 5को क्वेसन नम्बर 2, च्याप्टर 5को क्वेसन नम्बर 2 हेर्नु, डिफाइन डुलक्स एन्ड पेटिस ल। के भनिरहेको छ, डिफाइन डुलक्स एन्ड पेटिस ल, डिफाइन एटोमिक वेट, यो पनि हेर्नु होला, इम्पोर्टेन्ट। त्यसै च्याप्टर 6मा हेर्नु, मोलिकुलर वेट। के छ च्याप्टर 6मा मोलिकुलर वेट, यसबाट इम्पोर्टेन्ट क्वेसन रहेछ। फर्स्टमा क्वेसन हेर्नु, स्टेट एभोगाड्रोस हाइपोथेसिस एन्ड डिफाइन एटोमिसिटी अफ एलिमेन्ट, त्यो पनि हेर्नु होला। सबै नोटमा भयो होला, तपाईँहरूको नोटमा। यदि जुन छैन मलाई कमेन्ट गर्नु होला, म त्यसको पर्सनल भिडियो लिएर आउँछु। यानि कि क्वेसन नम्बर 2मा हेर्नु, सो द्याट द अक्सिजन मोलिकुलर इज डायटोमिक। त्यसै गरी सो द्याट द क्लोरिन मोलिकुलर इज डायटोमिक, यो दुईवटा अलि राम्रोसँग हेर्नु, यो रिपिटेड क्वेसन छ 2 र 3 नम्बरको च्याप्टर 6बाट। त्यस्तै गरी प्रुभ द्याट भ्यापर डेन्सिटी इज इक्वल टु द हाफ इट्स मोलिकुलर वेट अर रिलेसन बिट्विन भिडी अर मोलिकुलर वेट, यानि कि भ्यापर डेन्सिटी एन्ड मोलिकुलर वेट। यो त एकदमै इम्पोर्टेन्ट भनौँ साथीहरू, धेरैचोटि रिपिटेड क्वेसन सोधिएको छ। यो 4 नम्बर क्वेसन अलि राम्रोसँग हेर्नुला, मस्ट इम्पोर्टेन्ट छ यो। चाहे यसलाई के भनेर सोध्छ भने भ्यापर डेन्सिटी इज इक्वल टु मोलिकुलर वेट यानि कि हाफ अफ मोलिकुलर वेट भनेर सोध्ने गरिन्छ। त्यस्तै गरी यसको अर्को टाइपले पनि सोध्ने गरिन्छ, जस्तै रिलेसन बिट्विन भ्यापर डेन्सिटी एन्ड मोलिकुलर वेट, यस्तो गरी पनि क्वेसन सोध्ने गरिन्छ। त्यस्तै गरी नेक्स्ट हेर्नु, युनिट 7बाट इक्विभ्यालेन्ट वेट,
युनिट 7 इक्विभ्यालेन्ट वेटबाट इम्पोर्टेन्ट क्वेसन फर्स्ट नम्बर क्वेसन हेर्नु डिफाइन इक्विभ्यालेन्ट वेट यो हेर्नु होला। त्यसै गरी ड्राइभ रिलेसन बिट्विन एटोमिक वेट एन्ड इक्विभ्यालेन्ट वेट एन्ड भ्यालेन्सी यो हेर्नु होला। यो जुन 2 नम्बर क्वेसन ड्राइभ रिलेसन बिट्विन एटोमिक वेट एन्ड इक्विभ्यालेन्ट वेट एन्ड भ्यालेन्सी यो हेर्नु होला। त्यस्तै गरी 3 नम्बरको क्वेसन द इक्विभ्यालेन्ट वेट अफ mg इज 12 वाट डज इट मिन्स यो पनि क्वेसन हेर्नु होला, एकदम इम्पोर्टेन्ट नै भनौँ, इम्पोर्टेन्ट छ। त्यसै गरी एक्सप्लेन हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड फर द डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट वेट अफ अ मेटल यो हेर्नु होला। त्यस्तै गरी युनिट 8 मा सिम्पल मोलिकुलर कन्सेप्ट यानि कि सिम्पल मोल कन्सेप्ट त थाहै छ होला तपाईहरुको युनिट 7 मा पढायो होला केमिस्ट्रीको। त्यस्तै गरी हेर्नु यस युनिट 8 बाट इम्पोर्टेन्ट क्वेसन नम्बर 1 डिफाइन मोल अफ एन एटम एन्ड मोल अफ एन मोलिकुल तीनै हो हेर्नु होला। मोल पनि हेर्नु होला, डिफाइन मोल भनेको, त्यस्तै गरी मोल अफ एन एटम पनि हेर्नु होला, मोल अफ एन मोलिकुल पनि हेर्नु होला। ठीक छ साथीहरु। त्यसै गरी नेक्स्ट क्वेसन हेर्नु युनिट 8 बाट क्वेसन नम्बर 2 डिफाइन मोलार भोल्युम यो पनि हेर्नु होला, डिफाइन मोलार भोल्युम। त्यस्तै गरी युनिट 9 बाट हेर्नु एसिड बेस एन्ड साल्ट युनिट 9 मा के छ एसिड बेस एन्ड साल्ट। एसिड बेस एन्ड साल्ट को युनिट 9 को फर्स्ट इम्पोर्टेन्ट क्वेसन फर्स्ट नम्बर डिफाइन एसिड एन्ड बेस इन टर्म अफ लुइस कन्सेप्ट हेर्नु होला, यो इम्पोर्टेन्ट। डिफाइन एसिड एन्ड बेस इन टर्म अफ लुइस कन्सेप्टको आधारमा एसिड र बेसलाई डिफाइन गरौँ भनिरहेछ क्वेसन। त्यसै गरी युनिट 9 को सेकेन्ड नम्बर क्वेसन एक्सप्लेन क्यारेक्टरिस्टिक्स अफ एसिड एन्ड बेसको क्यारेक्टरिस्टिक्स लेख्न भनिरहेछ, एक्सप्लेन गर्न भनिरहेछ। त्यस्तै गरी युनिट 9 बाट क्वेसन नम्बर 3 एक्सप्लेन एसिड एन्ड बेस अन द बेसिस अफ प्रोटोन डोनर एन्ड एक्सेप्टर कन्सेप्ट विथ इक्जाम्पल सहित त्यसमा भनिरहेछ। त्यस्तै गरी क्वेसन नम्बर 4 हेर्नु एक्सप्लेन एसिड एन्ड बेस अकर्डिङ टु एरोनियस कन्सेप्ट डिफाइन पीएच एन्ड पीओ एन्ड देयर रिलेसन यो क्वेसन हेर्नु होला। 4 नम्बर जुन यसमा छ 4 नम्बर क्वेसन अलि इम्पोर्टेन्ट रहेछ। यो 4 नम्बर क्वेसन धेरैचोटि रिपिटेड क्वेसन हो, यो अलि राम्रोसँग हेर्नु होला। एसिड बेस एरियस कन्सेप्टको आधारमा एसिड बेसलाई एक्सप्लेन गर्न भनिरहेछ। त्यस्तै गरी हाम्रो नेक्स्ट युनिट 10 केमिस्ट्रीको युनिट 10 के छ भोल्युमेट्रिक एनालाइसिस यानि युनिट 10 बाट इम्पोर्टेन्ट क्वेसन यहाँ हेर्नु डिफाइन एसिडिमेट्रिक एन्ड अल्कालिमेट्रिक यानि एसिडिमेट्रिक एन्ड अल्कालिमेट्रिक भन्ने डिफाइन गर्न भनिरहेछ। क्वेसन नम्बर 2 मा हेर्नु के भनिरहेछ व्हाट आर द रिक्वायरमेन्ट फर प्राइमरी स्ट्यान्डर्ड सोलुसन यो पनि हेर्नु होला। त्यसैगरी क्वेसन नम्बर 3 डिफाइन मोलारिटी ठीक छ साथीहरु। क्वेसन नम्बर 3 क्वेसन नम्बर 4 छैन यानि कि युनिट 10 बाट 3 वटा क्वेसन इम्पोर्टेन्ट। त्यसैगरी युनिट 11 पिरियोडिक टेबल यसबाट हेर्नु युनिट 11 बाट फर्स्ट नम्बर क्वेसन के छ स्टेट मेन्डली पिरियोडिक टेबल एन्ड देयर फ्युचर एन्ड एडभान्टेज एन्ड डिफेक्ट्स ड्रब्याक के भनिरहेछ भने मेन्डली पिरियोडिक टेबल स्टेट लेख्नु देयर फ्युचर एडभान्टेज पनि एन्ड डिफेक्ट यानि कि यसको बेफाइदा डिफेक्ट अनि ड्रब्याक यसको ड्रब्याक पनि गर्नु। ड्रब्याक र डिफेक्टलाई पनि ड्रब्याक भनिन्छ वा डिफेक्ट भन्ने गरिन्छ वा ड्रब्याक भन्ने गरिन्छ अनि दुवैको डिफरेन्स के हो यसको बेफाइदा जस्तो डिसएडभान्टेज भनौँ त्यो हो। त्यस्तै गरी क्वेसन नम्बर 2 11 को युनिट 11 को क्वेसन नम्बर 2 मा के छ भने स्टेट मोडर्न पिरियोडिक टेबल एन्ड इट्स एडभान्टेज मोडर्न पिरियोडिक टेबल एन्ड एडभान्टेज भन्दा सोध्ने गरिन्छ। युनिट 11 बाट एक नम्बर क्वेसन अलि हेर्नु होला राम्रोसँग। युनिट 12 बाट इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी युनिट 12 को फर्स्ट नम्बर क्वेसनमा के छ इम्पोर्टेन्ट भने राइट द बेस एजुम्सन अफ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी बेस एजुम्सन अफ भ्यालेन्सी भन्ने क्वेसन नम्बर 1 हो हेर्नु होला पढ्नु होला। त्यसैगरी प्रोपर्टिज अफ आयोनिक वा इलेक्ट्रोभ्यालेन्ट बन्ड आयोनिक बन्ड भनेर सोध्ने गरिन्छ वा इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेर सोध्ने गरिन्छ यो पनि हेर्नु होला यसको प्रोपर्टिज। त्यस्तै गरी युनिट 12 को 3 नम्बर क्वेसन यहाँ हेर्नु यहाँ छ युनिट 12 को 3 नम्बर क्वेसन के भन्छ प्रोपर्टिज अफ कोभ्यालेन्ट बन्डको प्रोपर्टिज लेख्नु। क्वेसन नम्बर 4 मा हेर्नु युनिट 12 को डिफाइन केमिकल एन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड हेर्नु होला। त्यसैगरी 5 नम्बरमा डिफाइन भ्यालेन्सी सेल एन्ड भ्यालेन्सी इलेक्ट्रोन यो पनि हेर्नु होला। त्यस्तै गरी युनिट 13 बाट
इलेक्ट्रोलाइसिस। युनिट 13 के छ इलेक्ट्रोलाइसिस। यस च्याप्टरबाट हेर्नु इम्पोर्टेन्ट क्वेसन नम्बर 1 हेर्नु, एक्सप्लेन द एप्लिकेसन अफ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसको एप्लिकेसन अफ इलेक्ट्रोलाइसिसलाई एक्सप्लेन गर्न भनिरहेको छ। त्यसैगरी क्वेसन नम्बर 2 हेर्नु, रिलेसन बिट्विन एफई एन्ड जे। एफई एन्ड जे के भन्छ, रिलेसन बिट्विन निकाल्न भनिरहेको छ। यो अलि हेर्नु होला, इम्पोर्टेन्ट रहेछ। एफई एन्ड जे, रिलेसन बिट्विन एफई एन्ड जे। त्यसैगरी क्वेसन नम्बर 3 हेर्नु, स्टेट एन्ड एक्सप्लेन फ्राइडेज ल अफ इलेक्ट्रोलाइसिस। फ्राइडेज फर्स्ट ल चाहे फ्राइडेज सेकेन्ड ल। यहाँ के सोध्ने गरिन्छ भने यहाँ फ्राइडेज हुन्छ अनि यहाँ फर्स्ट ल पनि हुनसक्छ, सेकेन्ड ल पनि हुन्छ, दुवै सोध्ने गरिन्छ। दुवैको सोध्ने चान्स धेरै नै छ। त्यसैले क्वेसन भने इम्पोर्टेन्ट नछुटिने गरी पढ्नु होला। स्टेट एन्ड एक्सप्लेन फ्राइडेज फर्स्ट ल एन्ड फ्राइडेज सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस, दुवै पढ्नु होला। त्यस्तै गरी क्वेसन 4 मा हेर्नु, एक्सप्लेन स्ट्रङ एन्ड विक इलेक्ट्रोलाइट्स। यो पनि हेर्नु होला। क्वेसन नम्बर युनिट 14 बाट अक्सिडेसन एन्ड रिडक्सन। युनिट 14 बाट इम्पोर्टेन्ट क्वेसनहरु के छ भने यहाँ हेर्नु, क्वेसन नम्बर 1, डिफाइन अक्सिडेसन एन्ड रिडक्सन। के छ भने डिफाइन अक्सिडेसन एन्ड रिडक्सन को डिफाइन गर्न भनिरहेछ। त्यसैले क्वेसन नम्बर 2 हेर्नु, डिफाइन अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट, यो पनि डिफाइनेसन यसको हेर्नु होला, डेफिनेसन। त्यस्तै गरी क्वेसन नम्बर 3 मा हेर्नु, एक्सप्लेन जनरल रुल अफ एसाइजिङ अफ अक्सिडेसन नम्बर। एसाइजिङ अफ अक्सिडेसन नम्बर के भनिरहेछ, यसको जनरल रुल को एक्सप्लेन गर्न भनिरहेछ। त्यस्तै गरी क्वेसन नम्बर 4 मा हेर्नु, क्वेसन नम्बर 4 युनिट 14 को एक्सप्लेन अक्सिडेसन एन्ड रिडक्सन अलवेज ओसर के भन्छ, सिमिल्टेनियसली विथ एक्जाम्पल। यो अलि इम्पोर्टेन्ट, यो रिपिटेड क्वेसन हो। अक्सिडेसन एन्ड रिडक्सन असर सिमिल्टेनियसली विथ एक्जाम्पल दिएर यो अलि हेर्नु होला। त्यसै गरी व्हाट इज रियल रियाक्सन, रियल रियाक्सन अलि हेर्नु होला। त्यस्तै गरी युनिट 15 बाट एटोमिक स्ट्रक्चर के छ भने, युनिट 15 मा के छ, एटोमिक स्ट्रक्चर। यसबाट इम्पोर्टेन्ट हेर्नु, युनिट 15 को इम्पोर्टेन्ट क्वेसन नम्बर 1 मा के छ भने एक्सप्लेन क्वान्टम नम्बर एन्ड इट्स टाइप। यो हेर्नु होला, इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनौँ। यो धेरैचोटि सोधेको रिपिटेड क्वेसन हो। एक्सप्लेन क्वान्टम नम्बर एन्ड इट्स टाइप्स हेर्नु होला। त्यस्तै गरी सेकेन्ड क्वेसन नम्बर 2 हेर्नु, एक्सप्लेन ह्यान्ड्स रुल एन्ड अबभ प्रिन्सिपल इलेक्ट्रोलाइटिक कन्फिगरेसन। सबैलाई एक्सप्लेन गर्नु, ह्यान्ड्स रुल, अबभ प्रिन्सिपल, इलेक्ट्रोलाइसिस कन्फिगरेसन। एकचोटि यो सोध्छ, एकचोटि यो सोध्छ, एकचोटि यो सोध्छ, यस्तै गरेर सोध्ने गरिन्छ। अलि क्वेसन ब्याङ्क हेर्नु होला र कुन सोध्ने गर्ने चान्स धेरै छ त्यो पनि हेर्नु होला। त्यस्तै गरी युनिट 15 बाट एटोमिक स्ट्रक्चर, युनिट 15 बाट क्वेसन नम्बर 3, इम्पोर्टेन्ट क्वेसन नम्बर 3 यहाँ हेर्नु होला। एक्सप्लेन पुलिस यानी कि एक्सक्लुसन प्रिन्सिपल। एक्सक्लुसन प्रिन्सिपल, पुलिस एक्सक्लुसन प्रिन्सिपललाई के भने एक्सप्लेन गर्ने, यो पनि हेर्नु होला। त्यसै गरी साथीहरु, हाम्रो क्वेसन नम्बर 15 बाट 4 नम्बर क्वेसन यहाँ हेर्नु, एक्सप्लेन रदरफोर्ड एक्सरे एक्सट्र्याक्टिङ एक्सपेरिमेन्ट एन्ड राइट्स इट्स ड्रब्याक। यसको के भन्छ, रदरफोर्ड एक्सरेको एक्सट्र्याक्टिङ एक्सपेरिमेन्ट यानी कि रदरफोर्डको एक्सपेरिमेन्ट लेख्ने र यसको ड्रब्याक गर्ने, यसको यानी कि के भन्छ डिसएडभान्टेज भनौँ, त्यो यहाँ लेख्ने ड्रब्याकमा। त्यसै गरी यहाँ हेर्नु, यो 4 नम्बर क्वेसन इम्पोर्टेन्ट छ। धेरैचोटि सोधेको क्वेसन, रिपिटेड क्वेसन नछुटाउनु होला, यो पढ्नु होला। त्यसै गरी युनिट 16 कोरेक्सन यानी कि कोरेक्सन यानी कि केमिस्ट्रीको युनिट 16 मा कोरेक्सन छ। त्यसरी यसको इम्पोर्टेन्ट क्वेसन नम्बर 1 हेर्नु, युनिट 16 बाट डिफाइन कोरेक्सन एन्ड क्लासिफिकेसन द कोरेक्सन। कोरेक्सन एन्ड क्लासिफिकेसन द कोरेक्सन, यो हेर्नु होला। क्वेसन नम्बर 1 हेर्नु होला अलि राम्रोसँग। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नु, एक्सप्लेन मेकानिजम अफ कोरेक्सन। मेकानिजम के भन्छ, मेकानिजम अफ कोरेक्सन को एक्सप्लेन गर्न भनिरहेछ। त्यसैगरी क्वेसन नम्बर 3 हेर्नु, हाउ क्यान वी प्रेजेन्ट आइरन फ्रम कोरिजन। यो कसरी प्रेजेन्ट हुन्छ, त्यो यसको हाउ माने कसरी, त्यो लेख्नु होला। क्वेसन नम्बर 3 हेर्नु होला राम्रोसँग। त्यस्तै गरी फर्स्ट इयरको केमिस्ट्रीको यति रहेछ इम्पोर्टेन्ट क्वेसनहरु र यति पढेर जानु होला, यति पढेर जानु होला। एकदम तपाईलाई पास हुनमा कुनै टेन्सन हुँदैन, अनि कुनै ग्यारेन्टी हो, पास हुने ग्यारेन्टी हो। जुन जति मैले 16 युनिट 1 देखि लिएर 16 युनिटसम्म क्वेसन कलेक्सन गरेको छु, त्यो सबै पढेर जानु होला। तपाईँ हेर्नुभयो अगाडि नै कुन कुन क्वेसन रहेछ, जुन जुन क्वेसन हेर्नु भएन भने यसलाई रिपिट गरेर फेरि हेर्न सक्नुहुन्छ। र आजको लागि साथीहरू यति नै, र केमिस्ट्रीको फर्स्ट सेमको लागि यति नै इनफ छ। यति पढेर जानु होला। बेस्ट अफ लक फर एक्जाम। थ्याङ्क यू। आजको लागि यति नै। हस्त, धन्यवाद।